हेलो एन्ड नमस्ते, स्वागत छ च्यानलमा। आज मैले यहाँहरुसँग खसीको टाउकोको सुपको स्वादिलो रेसिपी लिएर आएकी छु। मन परे लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है। यो रेसिपीको लागि मैले 1.5 किलो खसीको टाउको लिएकी छु, तर यसलाई मैले पहिल्यै नै हल्का डढाएर यसको रौँ जति फालिदिएकी छु र यो मासु लगभग 1 किलो जति भएको छ। त्यस्तै 2वटा चप गरेको टमाटर, 4वटा चप गरेको प्याज, 1 ठुलो चम्मच लसुन र अदुवाको पेस्ट, 3 ठुलो चम्मच जिरा र धनियाको पेस्ट र अलिकति हरियो धनिया पनि लिएकी छु। अब लागौं सुप बनाउन। यहाँ मैले 200 ग्राम तेल हालेर तताए। यहाँहरूले रिफाइन तेलको सट्टा तोरीको तेल पनि हाल्न सक्नुहुन्छ। अब तेल तातिसकेपछि प्याजलाई हाले र प्याजलाई मैले रातो हुन्जेल भुट्ने छु। प्याज यतिको रातो भइसकेपछि माथिबाट टाउकोको मासु राखे। सबै मासु राखिसकेपछि यसलाई मैले 3-4 मिनेट जति पकाउने छु। 3-4 मिनेटसम्म पकाइसकेपछि मैले 1 सानो चम्मच हर्दी हाले र अब म यो मासुलाई 5-6 मिनेटसम्म पकाएर माथिबाट गिटी हाल्ने छु। तर यहाँहरूलाई यो मन पर्दैन भने नराख्दा पनि हुन्छ। ल मैले गिदीलाई हाले र अब टाइममा चलाउँदै यो मासुलाई एकछिन भुट्ने छु। जब मासुबाट यसरी तेल छुटिन सुरु हुन्छ, लसुन र अदुवाको पेस्ट हाले र फेरि सबैलाई मिक्स गर्दै पकाए। अब यसमाथिबाट मैले अघि बनाएर राखेको मसला पनि हाले। अब यसलाई एकछिन मजाले चलाउने। अब यो मासुलाई पनि पकाएको 25 मिनेट जति भयो। अब यसमाथिबाट मैले टमाटर हाले। अब मैले हल्का पिरोको लागि 1 सानो चम्मच धुलो खुर्सानी हाले। अब मैले थोरै पानी हाले र त्यसपछि स्वाद अनुसार नुन पनि हाले। नुन हालिसकेपछि सुपको लागि चाहिने जति पानी राखे। यहाँहरूले आफूलाई चाहिने जति पानी हाल्नु होला र अब ढक्कन लगाएर 10 देखि 12 सिटीसम्म लाग्न दिने। त्यसपछि ढक्कन खोलेर 1 सानो चम्मच गरम मसला पनि हाले। अब अलिकति हरियो धनिया पनि छर्केर राखिदिए। हाम्रो खसीको टाउकोको सुप तयार भइसकेको छ। यसलाई मैले निकालेर अब तातो सर्भ गर्ने छु। यहाँहरूले पनि यसरी नै यसको स्वाद लिनुहोला। यसलाई यतिकै पिउनु पनि सक्नुहुन्छ वा भातसँग पनि खान सक्नुहुन्छ। यहाँहरूलाई यो रेसिपी कस्तो लाग्यो एक पटक अवश्य बनाएर यसको स्वाद लिनुहोला। यो एकदमै स्वादिलो र पोसिलो हुन्छ। रेसिपी मन परे लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है। फेरि यस्तै अरू मिठो रेसिपी लिएर आउने छु। तबसम्मको लागि नमस्ते।